नमस्ते सबैलाई। यदि तपाईँ सेयर मार्केट सिक्नुहुन्छ तर कहाँबाट तपाईँलाई स्टार्ट गर्ने थाहा छैन भने तपाईँहरूको लागि आजबाट स्टार्ट गर्दैछु म सेयर मार्केटको फुल सिरिज नेपालमा, जहाँ बिगिनरदेखि एडभान्ससम्म सबै कुरा तपाईँहरूलाई सिकाउने छु। र यो सिरिज हेर्नुभयो तपाईँले त के बुझ्नुहुन्छ, सेयर मार्केट के हो, आइपिओ कसरी अप्लाई गर्ने, सेयर कसरी किनबेच गर्ने र कसरी प्रफिट पनि गर्ने। सबै कुरा बुझ्नुभन्दा पहिला तपाईँ के गर्नु, सेयर यात्रा नेपाललाई सब्सक्राइब गर्दै बस्नु होला, किनकि यो सिरिज अबदेखि धेरै ठुलो माथि जानेवाला छ र टिकटकमा पनि फलो गर्दै बस्नु होला। सेयर मार्केट के हो? सेयर मार्केट भनेको कम्पनीको ओनरसिपको किनेर बेच्ने ठाउँ हो। जस्तै कुनै पनि सेयर हामी किन्छौँ, यसलाई बेच्ने काम सेयर मार्केट र बाई गर्ने काम पनि सेयर मार्केटको हो। र एउटा एक्जाम्पलबाट हामीहरू यो कुरोलाई सम्झिन्छौँ। जस्तै मेरो एउटा कम्पनी छ जसको नाम छ नविल ब्याङ्क। सिम्पल मानौँ होइन, कुनै पनि कम्पनीको यो ब्याङ्कको ओनरसिप सानो सानो पार्टमा डिभाइड गरिन्छ, जुनलाई सेयर भनिन्छ। बुझ्नुभयो? यदि तपाईँले त्यो सेयर किन्यो भने तपाईँ पनि कम्पनीको सानो ओनर हुनुहुन्छ। जस्तै तपाईँले कुनै पनि आइपिओ किन्नुहुन्छ भने तपाईँको पनि त भागीदार छ त्यो कम्पनीमा। जस्तै 1000 को 10,000सम्म जान्छ, तपाईँ पनि त्यो कम्पनीमा पैसा लगाउनु भएको छ र तपाईँ पनि यो कम्पनीको ओनर जस्तै टाइपको हुनुहुन्छ र ओनरै सम्झुन्, तपाईँहरू ओनरै हुनुहुन्छ। र अर्को कुरा गरौँ, नेपालमा सेयर मार्केट। नेपालमा सेयर मार्केटलाई नेप्से भनिन्छ, जसको फुल फर्म छ नेपाल स्टक एक्सचेन्ज। सबै कम्पनीको सेयर यही नेप्सेमा ट्रेड हुन्छ। अब अर्को कुरा गरौँ, जसलाई भन्छ सेयर किनेर कसरी प्रफिट हुन्छ, त्यो बुझ्नु पर्यो नि। सेयर किनेर कसरी प्रफिट हुनु पर्यो। सेयर मार्केटबाट प्रफिट दुई तरिकाबाट हुन्छ, प्राइस बढेर र एक्जाम्पलको मार्फत तपाईँहरूलाई सम्झाउँ। तपाईँले 100 रुपियाँमा सेयर किन्नुभयो, पछि त्यही सेयरको भ्यालु 150 पुग्यो, तपाईँले बेच्नुभयो उसलाई, त तपाईँले कति प्रफिट भयो? 50 प्रफिट भयो। डिभिडेन्डबाट जस्तै कम्पनीको कुनै प्रफिट कमायो भने इन्भेस्टरलाई डिभाइड दिन्छ। जस्तै तपाईँले बुझ्नुभयो, कुनै पनि सेयर तपाईँले किन्नुहुन्छ र त्योमा 100 को रेन्जमा, 50 को रेन्जमा, 70 को रेन्जमा कुनै पनि सेयर तपाईँले बाई गर्नुहुन्छ, त्यो कम्पनी माथि जान्छ। त्यसपछि तपाईँहरूले के हुन्छ, त्यसलाई बेच्नुहुन्छ। बेच्नुहुन्छ भने तपाईँको कति कि त सेयर किन्नु भएको थियो, त्यो भन्दै तपाईँहरूको प्रफिट पनि आउने छ। यसलाई अहिलेसम्म बिग अपर्च्युनिटी हाम्रो नेपालतिर त आएको छैन। जस्तै अर्को देशहरूमा हेर्नु छ भने धेरै ठुलो कुरा छ। अहिले बाई गर्छु त अहिले बाई हुन्छ, अहिले सेल गर्छु त अहिले सेल गर्छु, विथिन सेकेन्डमा हुन्छ। लेकिन अलिकति हाम्रो नेपाल स्टक एक्सचेन्ज ढिलो हुनको कारणले यस्तो दिक्कत भएको छ। त्यो कारणले तपाईँहरू सपोर्ट गर्नु नेप्सेलाई। सबै जति पनि युवाहरू हुन्छ अहिलेको टाइममा सबै सेयर मार्केट तरफ जानुहुन्छ भने धेरै राम्रो प्रफिट कमाउनुहुन्छ। कुनै जुवा होइन, यसलाई बुझिने र काम गर्ने क्यापेबिलिटी आफ्नो अन्तरबाट ल्याउनु पर्छ के। अर्को मान्छेलाई हेरेर गर्नु पर्दैन, आफ्नो सोचले, आफ्नो माइन्डले त्यो गर्नु पर्छ। यसको इन्डिङ कुरा के हो, यो सिरिजको अर्को एपिसोडमा तपाईँहरूलाई सबै जानकारी बुझाउँछु, नेप्से कसरी काम गर्छ। र यदि तपाईँलाई सेयर मार्केट सिक्नु छ भने यो सिरिज मिस नगर्नु होला। भिडियो राम्रो लाग्यो भने लाइक र सब्सक्राइब गर्नु होला। अलिकति कुरा मात्र तपाईँलाई एक्सप्लेन गरेँ, एकैचोटि सबै कुरा भनिदिन्छु भने तपाईँहरू बुझ्न सक्नु हुँदैन। त्यही कारण अलि गरेर तपाईँहरूलाई सबै कुराको ठोक तपाईँलाई बुझाउने छु। त भिडियो तपाईँहरूलाई राम्रो लाग्यो र इन्फर्मेटिभ लाग्यो त सेयर यात्रालाई सब्सक्राइब गर्दै बस्नु होला र साथीभाइहरूसँग भिडियोलाई सेयर गर्दै बस्नु होला। धन्यवाद।